नमस्कार दर्शकबिनहरु, तपाईले हेर्दै हुनुहुन्छ युट्युब च्यानल ओमम नेपाल। हाम्रो युट्युब च्यानल ओमम नेपाललाई हजुरहरुले अहिलेसम्म नै सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्न भने नभुल्नुहोला। आज हामी यही असोज 24 गतेदेखिबाट देशव्यापी रूपमा रिलिज भएको नेपाली कथानक चलचित्र छक्का पन्दा 3 को 10 दिनको बक्स अफिस रिपोर्ट लिएर तपाईँहरूको सामु आइसकेको छु। नेपाली कथानक चलचित्र छक्का पन्दा 3 ले यतिखेर एकदमै राम्रो आक्रमण व्यापार गरिरहेको छ भने दर्शकहरूको एकदमै राम्रो पोजिटिभ कमेन्टहरू पाइरहेको छ। नेपाली कथानक चलचित्र छक्का पन्दा 3 लाई यतिखेर दर्शकहरूले एकदमै धेरै दोहोऱ्याएर हेर्न थालिसकेका छन् भने एकदमै राम्रो प्रतिक्रियाहरू पनि दिइरहेका छन्। नेपाली कथानक चलचित्र छक्का पन्दा 3 मा हामीले मुख्य भूमिकामा दीपक राज गिरी, दीपाश्री निरौला, केदार घिमिरे, जितु नेपाल, वर्षा राउत, प्रियङ्का कार्की, दीपिका बुद्धि तामाङ आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यतिखेर छक्का पन्दा 3 ले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भइरहेको छ। नेपाली कथानक चलचित्र छक्का पन्दा 3 को 10 दिनको बक्स अफिस कलेक्सन तपाईँहरूको सामु यतिखेर म भन्न गइरहेको छु। नेपाली कथानक चलचित्र छक्का पन्दा 3 ले एकदमै राम्रो व्यापार गरिरहेको छ भने यस फिल्मले पहिलो दिन एकदमै राम्रो व्यापार गरेको छ र पहिलो दिन यस फिल्मले 1,25,00,000 को व्यापार गर्न सफल भएको छ भने दोस्रो दिन यस फिल्मले 80,00,000 को व्यापार गर्न सफल भएको छ र त्यस्तै गरी तेस्रो दिन यस फिल्मले 1,32,00,000 को व्यापार गर्न सफल भएको छ भने चौथो दिन यस फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गरेको छ भने अहिलेसम्म रिलिज भएका सबै नेपाली फिल्मको वान डे बक्स अफिस कलेक्सनको रेकर्ड सब ब्रेक गरेको छ चौथो दिनमा आएर यस फिल्मले। नेपाली कथानक चलचित्र छक्का पन्दा 3 ले चौथो दिनमा आएर 2,02,00,000 को व्यापार गर्न सफल भएको छ। त्यसै गरी यस फिल्मले 5औं दिनमा 80,00,000 को व्यापार गरेको छ भने 6औं दिनमा यस फिल्मले 65,00,000 को व्यापार गरेको छ र त्यसै गरी 7औं दिनमा यस फिल्मले 62,00,000 को व्यापार गर्न सफल भएको छ भने यतिखेर यस फिल्मले 8औं दिनमा पनि एकदमै राम्रो बक्स अफिस कलेक्सन गरेको छ। 8औं दिनमा आएर यस फिल्मको बक्स अफिस कलेक्सन एकदमै धेरै माथि गएको छ। नेपाली कथानक चलचित्र छक्का पन्दा 3 ले 8औं दिनमा आएर 98,00,000 को व्यापार गर्न सफल भएको छ र त्यसै गरी यस फिल्मले 9औं दिनमा आएर 92,00,000 को व्यापार गर्न सफल भएको छ। यो एकदमै राम्रो बक्स अफिस कलेक्सन भएको छ। नेपाली कथानक चलचित्र छक्का पन्दा 3 ले 9 दिनसम्म 9,38,00,000 को व्यापार गर्न सफल भएको छ र त्यसै गरी हिजो पनि यस फिल्म एकदमै राम्रोसँग चलेको छ। हिजो मर्निङ सोमा टिका परेको कारणले गर्दाखेरि हिजो मर्निङ र डे सोको सोहरू देखाइएको थिएन, तर 1 बजे 2 बजेपछि भने यस फिल्मको सोहरू देखाइएको थियो भने 2 बजेपछि पनि दर्शकहरूको छक्का पन्दा 3 हेर्ने आक्रमण दर्शकहरूको भिड हामी देख्न सक्छौँ भने हिजो 10 दिनसम्मको कलेक्सन गरेर नेपाली कथानक चलचित्र छक्का पन्दा 3 ले 10 करोडभन्दा माथिको ग्रस कलेक्सन गरेर आफूलाई सुपर डुपर हिटको लिस्टमा 1 नम्बरमा आफ्नो नाम लेखिसकेको छ। यति भन्दै म बिदा हुन चाहन्छु र यही असोज 24 गतेदेखिबाट देशव्यापी रूपमा रिलिज भएको नेपाली कथानक चलचित्र छक्का पन्दा 3 लाई आफ्नो नजिकको हलमा गएर हेर्नु भने नबिर्सिनु होला। यदि हेरिसक्नु भएको छ भने तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ कस्तो लाग्यो भनेर र हाम्रो युट्युब च्यानल ओमम नेपाललाई लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइब पनि गर्न नबिर्सिनु होला।